नमस्कार, उज्यालो 90 नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम श्रुति सम्वेकमा प्राविधिक साथी सशेन्द्र गौतमसँगै म अच्युत घिमिरेको स्वागत छ। श्रुति सम्वेकको मंगलबारको श्रृंखलामा आज हामी मिलन संग्रौलाको कथा संग्रह च्याट गर्ल लिएर आइपुगेका छौं। आजको कार्यक्रममा हामी यसै कथा संग्रह च्याट गर्ल भित्रको शीर्ष कथा च्याट गर्लको वाचन सुन्छौं। यो कथाको वाचन नै आजको श्रुति सम्वेक रहनेछ। अब सुरु हुन्छ मिलन संग्रौलाको कथा संग्रह च्याट गर्ल भित्रको शीर्ष कथा च्याट गर्लको वाचन। उफ, आज पनि नेटवर्क कनेक्सन छैन। क्या गफ हान्ने सोच थियो मेरो, आखिर गफ नै त हो। जति गफ हाने पनि गफिन छाडेपछि जस्ताको त्यस्तै। जब किबोर्डमा औँला चलाएर साटिएको फोस्रो भावना कति नै पो टिक्छ र। आँखा र मुस्कानले प्रवाहित भावनाको आनन्द लिन भुल्दै गरेको मान्छे म। भर्चुअल दुनियाँका क्षणिक सम्बन्धहरूमा रम्दै प्रकृतिको विरुद्ध गइरहेको मान्छे म। नेटवर्क नभएको समयमा मात्र सम्झे हत्तेरी, त्यो कथा मैले एक महिना अघिदेखि थालेको हो। पहिले म चार दिनभित्र कथा पुरा गरिसक्थेँ। अचेल यो फेसबुक, मिग, याहू, स्काइप आदिले मेरो सृजनात्मकतालाई हानि त पुर्याइरहेको छैन। आज चाहिँ 15 मिनटभन्दा बढी नेटमा बस्ने छैन। मनमनै बाचा गरेँ अनि कथाको फाइल खोलेर पढ्न थालेँ। अस्तिको ठाउँबाट कथालाई अगाडि बढाउन मात्र आँटेको थिएँ, अचानक लोकल एरिया इज नाउ कनेक्टेड भन्ने नोटिफिकेसन देखा पर्यो। हत्तपत्त त्यसलाई बन्द गरेँ र खोलेँ मोजिल्ला फायरफक्स। तुरन्तै फेसबुकमा लगइन गरिहालेँ। ओहो, नोटिफिकेसनमा रातो अङ्क 10 देखियो। सरर चेक गरेँ, बढी चाहिँ अनावश्यक रूपमा ट्याग गरिएका फोटाहरू थिए। आफ्नो स्ट्याटसमा त 1-2 कमेन्ट मात्र, खासै रुचि भएन त्यहाँ। आ, अब च्याटलिस्ट चेक गर्नु पर्यो, हेरौँ कतिजना छन् लाइनमा। सोच्दै चेक गरेँ, हत्तेरी, आज त सबै मुर्गा मात्रै, कहाँ गएछन् सधैँ च्याटमा रत्तिने छोकरीहरू। आज एकैछिनपछि फ्रेन्ड रिक्वेस्टमा रातो बल्यो, देखेँ सोझी केटी, फेरि छदमा नाम। सोचेँ पक्कै कुनै साथीकै काम हुनुपर्छ, मलाई मुर्गा बनाउन खोजेको होला। फोटोमा थिए सुन्दर मनमोहक नारी नयन, हेर्दै मोहनी लावान जस्ता। यति साह्रो धुर्त रहेछ साले, रिक्वेस्टलाई नकार्न खोज्दै थिएँ। अचानक सोच आयो, त्यसले मुर्गा बनाउन खोज्छ भने म पनि किन पछि हट्नु। थाहा नपाउने मूर्खहरू पो मुर्गा भन्छन् त। अब पर्छ यससँग मेरो जुहारी। रिक्वेस्टलाई एक्सेप्ट गरेँ। तुरुन्तै सोझी केटीको च्याट बक्स देखा परि गयो। लौ हेर मुर्गा चम्किएको, हाई, मेरो रिक्वेस्टलाई एक्सेप्ट गर्नुभएकोमा धन्यवाद है। अनपेक्षित नम्रताको भाव पाएँ मैले। सुरुमा पगाल्न खोज्दैछ, म त्यति छिटै पग्लिने हुँ र, किन धन्यवाद दिइरहनु पर्छ र। तिमीले रिक्वेस्ट पठाउनुको उद्देश्य मैले एक्सेप्ट गरोस् भन्ने नै थिएन र, मैले सोधेँ। त्यो त थियो नै, तर म जस्तै सोझी केटीलाई तपाईँ जस्तो बाटो बौद्धिक मान्छेले एक्सेप्ट नगर्नु होला कि भन्ने डर पनि थियो अलिअलि। लौ, सुरुमै फुर्क्याउन थाले जस्तो छ। पक्कै हाम्रा केटाहरू मध्येकै एक हुनुपर्छ यो मुर्गा। यो जमानामा केटी पनि सोझी हुन्छन् त कतै, मैले लेखेँ। किन नहुने, उसले लेखे, केटीहरू कम चालु हुन्छन् र, मैले फेरि लेखेँ। केटाहरू चाहिँ कमका छन् र, चालु केटीलाई समेत घुमाइदिने, तर म चाहिँ वास्तवमै सोझी छु है। कसरी, तिमी सोझी भन्ने के प्रमाण छ, मैले फेरि सोधेँ। मलाई कुनै पनि केटाले घुमाउने आँट गर्दैनन्। किन, म सोझी लाठी छु नि त। उफ, तिम्रो प्रत्येक वाक्यले तिम्रो सोझोपनको खिल्ली उडाइरहेको छ है, मैले सुझाव दिएँ। त्यो त सबैले भन्थे, उसले उत्तर आयो, आजदेखि तपाईँ पनि थपिनुभयो यस लिस्टमा। हा हा हा, च्याटको आँसो, हो र, मैले प्रश्न गरेँ। हो नि, तर तपाईँ जस्तो बौद्धिक मान्छेले जे भने पनि यो सोझीलाई कुनै असर गर्दैन। लौ, म बौद्धिक, खिल्ली उडाउन तिमी झन् खप्पिस निस्कँदैछौ है, मैले फेरि भने। भएको कुरा गर्नलाई पनि कुनै खप्पिस नै हुनुपर्छ र, कुरो, हत्तेरी, वाक्य पुरा गर्नै पाइएन। क्या मजा आउँदै थियो, झ्वाप्प लाइन गयो। गफ गर्दा गर्दै कुनै मुर्गाले फसाएको जस्तो भान हुन छाडिसकेको थियो। हतार नामक जन्तुले हर हमेसा धकेलिरहेको जिन्दगी, समय पनि कति चाँडो चिप्लिने। घडी हेरे, उफ, आज पनि ढिलो। यति बेला मलाई घडीदेखि असाध्य रिस उठ्छ। घडीदेखि नै मान्छे आफूले गरेको आविष्कारबाट आफै नियन्त्रित हुन थालेको होला। अरू कुरा सोच्नुभन्दा हतारसँग मित्रता काँच्नु नै मेरो लागि श्रेयस्कर थियो। गर्मी पनि उस्तै छ, एक हातमा छाता, अर्को हातमा पत्रिका, दुवै गोडाहरू चाल मार्दै सुई सुई एक रत्ती नरोकी हिँड्नुपर्ने। बेला बेला पत्रिकाको हेडलाइनतिर आँखा पुर्याउँछु, पुरै पढ्ने फुर्सद त कहाँ छ र। पिपलको फेद नजिकै पुग्न साथ अचानक हावाको गति बढेर शीतलता थपिन्छ, अक्सिजनको पर्याप्तताले फोक्सो भरिएर आउँछ। जब उनलाई देख्छु आनन्दको महसुस झन बढ्छ। सधैँ उस्तै व्यस्तताका साथ उताबाट फटाफट बढिरहेका हुन्छन् दुई पाइला तरिका उही, एक हातमा छाता र अर्को हातमा ब्याग, लचक लचक चालका साथ आइरहेकी उनीसँग जब नजर जुत्छ लाग्छ चिसो तलाउमा चुर्लुमै डुबिरहेको छु। हावाको गतिसँगै फरफराउँदैछन् उनका काला लामा केश राशिहरू। आहा, साँच्चै त्यसका केश राशिभित्र विलिन हुन पाए। यति राम्री मान्छेको बोली कस्तो होला, मह जस्तो मिठो, त्यो मलाई पनि थाहा छैन। मैले उसको बोली सुन्या भए पो पक्कै अमृत जस्तो हुनुपर्छ। अलिकति फुर्सद, अलिकति एकान्त मिले, म उनलाई बोलाउने थिएँ, आफ्नो मनको कुरा खोल्ने थिएँ, तर न फुर्सद मिलिरहेको थियो न एकान्त नै। ऊ पनि हतारमा सधैँ, म पनि हतारमा सधैँ।
पिपलको फेदबाट जब हामी क्रस हुन्छौँ, बाटो हिँड्नुको एउटा ध्येय सकिए झैँ लाग्छ। यही आशाका साथ यहाँसम्मको यात्रामा स्फूर्ति रहन्छ, त्यसपछि कृत्य झैँ लाग्छ। प्राणीलाई प्रकृतिले सबैभन्दा सरल र सबैले बुझ्ने भाषा दिएको हुनुपर्छ, आँखाको भाषा, भाव साटिने सबैभन्दा उच्च भाषा। दुई महिनादेखि यही भाषामा कुरा गरिरहेका हाम्रा आँखाहरू, आँखाहरू चिनिसकेका थिए। आँखा जुधाइले शतक हानिसकेको थियो। आँखाहरू बोल्दा बोल्दै अब मुस्कानहरू पनि साटिन थालिसकेका थिए। कुनै दिन केही कारणले ती आँखामा आँखा जुझ्न नपाउँदा, मुस्कानमा मुस्कान साटिन नपाउँदा मेरा आँखाहरू दिनभर पट्यार मानेर बस्थे, मन खिन्नताको खाल्डोमा खसिरहन्थ्यो। जीवन जहिलेको निर्देशित, केही न केहीले सधैँ खटाइरहेको, कहिले कसले कहाँ कुन स्तरमा खटाउँछ त्यहाँ तैनात हुनुपर्ने। हुन त धेरै चिजले खटाएको भए पनि एकैपटक कुन बढी प्राथमिकताको त्यसअनुसार खटिनुपर्छ। त्यही खटाइमा कहिलेकाहीँ चुकिन्छ र मानिन्छ एउटा भूल भएको। यस्तै भूलको सिलसिला जारी गर्न खोज्दैछु म। सारा खटनहरू व्यवस्था गर्दै फेसबुक लगइन गरेँ। सबैभन्दा पहिले पिपल बोटका तिनै नजरलाई सम्झिँदै स्टाटसमा दीप श्रेष्ठको स्वरमा सजिएको गीत लेखेँ, एउटै बाटो सधैँ भेटघाट भइरहँदा। अनि हत्तपत्त च्याट लिस्ट चेक गरेँ, अचानक त्यही सोझी केटीको च्याट बक्स देखा पऱ्यो। के हो सर, कोसँग हो नि सधैँ भेटिने बाटोमा? हत्तेरी, अरूले जस्तै तिमी पनि स्टाटसमा लेखेको कुरामा खेद्न थाल्यौ? मैले सोधेँ, लेखेकै त्यस्तो छ अनि के गर्ने त, मैले मन परेको गीत पनि राख्न नपाउने? पाउने बाबा पाउने, जिस्काउनु पनि नहुने सर तपाईँलाई। अघिदेखि किन सर सर भनेको मलाई? मैले सोधेँ। लौ, थाहा छैन जस्तो, कसले भनेर तिमीलाई? कसैले भनिरहनु पर्छ र, मनै त हो नि। त्यसो भए तिमी मलाई राम्रोसँग चिन्ने मान्छे हुनुपर्छ। भन तिमी को हो, किन डर लाग्यो? उताबाट फेरि सोधियो। किन डर मान्ने मैले? मैले उत्तर फर्काएँ, म हल्ला गर्दिनँ तपाईँले गरेका कुराहरू। मैले गर्ने कुराहरू हल्ला नगरिनुको कारण? मैले फेरि सोधेँ। थाहा नभएको हो र, केटाहरू च्याटमा कता कुरा मर्छ। मलाई पनि भनेको तिमीले? किन र, केटाहरू त मा तपाईँ चाहिँ पर्नुहुन्न, एक हातले ताली बज्छ। मैले फेरि सोधेँ। तपाईँले सोध्न खोजेको कुरो बुझिसकेँ। के बुझ्यौ? मैले बुझिसकेँ भनेको कुरो बरु तपाईँले बुझ्नु भएनछ। बुझिसकेँ, के बुझ्नुभयो? तिमी कम्ती बाटी छैनौ भन्ने कुरो बुझेँ, तर नाम भने खुबै सोझी। उताबाट फेरि च्याटको आँसु आयो। हि हि हि, अनि सोझी तिम्रो वास्तविक नाम चाहिँ के हो नि? भने त सोझी हुँ, मेरो अर्को नाम नै छैन, पत्याइन। मैले उत्तर दिएँ। अर्को नाम भएको भए त बाठी भइहाल्थे नि। हेर, मलाई रेला मन पर्दैन है, खुरुक्क भन, नाम थाहा नभएको मान्छेसँग म बोल्दिनँ। नरिसाउनु न हो, भेटेको दिन भन्छु कि मेरो नाम तपाईँलाई। साँच्ची, कहिले होला त हाम्रो भेट? मैले फेरि आशापूर्ण नजरले सोधेँ। एक दिन हुन्छ, त्यो एक दिन चाँडै आओस्। साँच्ची, मैले हिजै उसलाई एउटा कुरा सोध्छु भनेर सोचेको थिएँ, झन्डै बिर्सेको। उसको टाइपिङ स्टाइल गजबको थियो। च्याटमा टाइप गर्ने त रोमन लिपिमै हो, तर ऊ स्मल र क्यापिटल लेटर्स एकपछि अर्को गर्दै मिसाएर टाइप गर्थे। मैले हिजोदेखि उसँग भएको सबै कन्भर्सेसन स्क्रल गरेर पढेँ। अचम्म लाग्यो, ऊ एकपटक पनि झुक्किएकी थिइनँ, सधैँ एकपछि अर्को लेटर चेन्ज गरेकै हुन्थे। त्यसरी आएको च्याट कलात्मक पनि लाग्यो मलाई। हुन त मेरो टाइपिङ स्पिड गतिले ठान्थेँ म, तर त्यसरी लेटर्स चेन्ज गरेर छिटो टाइप गर्न चाहिँ अलिक गाह्रै हुन्थ्यो। ऊ त त्यसरी पनि मेरै हारहारी च्याटिङ गरिरहेकी थिए। जिज्ञासा मेटाउन सोधेँ, तिमी किन यसरी छ्यासमिसे लेटर्स टाइप गर्छौ? हाहा, जवाफ फर्काउनुको साटो हाँस्न पो थाली स्माइली मिसाएर। भन न भन, मैले कर गरेँ। केही बेरपछि जवाफ आयो, मान्छेको जिन्दगी सधैँ एकनाशको हुँदैन, कहिले घाम कहिले पानी, कहिले सुख कहिले दुःख, मान्छे सधैँ सानो वा ठुलो भइरहँदैन। यसैलाई दर्शाउन त्यसरी टाइप गरेकी हुमाउँदै चित्त बुझ्दो जवाफ दिएकी थिए उसले। तर पनि मैले अतो थापेँ, त्यसरी पनि छिट्टी टाइप गर्छौ त तिमी, अप्ठ्यारो हुन्न? जिन्दगी जस्तो सुकै होस् महोदय, बाँच्ने रफ्तार त तेज नै हुनुपर्छ। कस्तो शानदार जवाफ, मैले चित खाएँ। त्यसपछि प्रसङ्ग बदल्न चाहेँ। मैले सोधेँ, त्यो प्रोफाइलमा राखेका आँखा कसका हुन्? मेरै हुन् महाशय, किन? उसले सोधी। मलाई क्या मुहानी लगाइसके, तर मैले त त्यसरी हेरेकी छैन। होइन, तिम्रो हेराइ क्या नसालु छ, मैतिर हानिए जस्तो। तर यी नजर तपाईँलाई होइनन्। अनि कसलाई नि? जसलाई भए पनि, किन? तिम्रो बोयफ्रेन्डलाई होला होइन? मैले फेरि सोधेँ। सरी, मेरो कुनै बोयफ्रेन्ड छैन, उसको उत्तर आयो। त्यसो भए यी नजर कसलाई नि? कसैलाई पनि होइन। भयो अब? आधी ढुक्क भए। किन? अब मेरो लागि पनि हुनसक्छ नि नजर, सोच्न पाउने भए। पुरा ढुक्क हुन मन छैन? उसले फेरि सोधी। छ नि। उताबाट जवाफ नआउँदै अचानक टुलबारमा लोकल एरिया इज नाउ डिस्कनेक्टेड भन्ने नोटिफिकेसन देखा पऱ्यो। उफ, नेपालको नेट न कुन बेला नेटो काट्छ पत्तै नहुने। हत्तेरी, गफ क्या सिक्वेन्समा गइराखेको थियो। फेरि उही व्यस्तताको दिन गुजार्न तयारीका साथ उठे। सानो छँदा सुत्ने बेलामा हजुरआमाले भन्ने गरेका परिकथाहरू चाहिँ थिए, च्याटमा गरिएका कुराहरू। अलिकति बादल लागेर घाम छलिएको थियो, पूर्वी हावा सरर बहँदै थियो, मकैका पातहरू एकअर्कालाई स्पर्श गरेर मधुर सङ्गीत प्रवाहित गरिरहेका थिए। यस्तोमा हिँड्नुको मजै बेग्लै हुन्छ। पूर्वतिर फर्केर हिँड्नु पर्दा खुकुलो सट फरफर गर्दै पश्चिमतिर मोडिएर आवाज निकाल्दै थियो। यस प्रकारको आवाज तरङ्गहरूसँग मनका लहरहरू खेलाउँदै म हिँडिरहेको थिएँ।
उनी भेटिने पिपलबोट आउने लागेको थियो। अब चेतनले नै ती आँखासँग उनी टक्कर थाहा पाइसकेका थिए। पिपलबोट देखेपछि मात्रै सम्झिनुपर्ने थिएन। तर समयमा म एकदम ठिक छु, तर आज भने मेरो चेतनमा झस्कियो। अरे खै त आज घडी हेरेँ, समय ठिक थियो। परको बाटोसम्म हेरेँ आशातीत नजरले, तर कुनै सम्भाव्यताको लक्षण थिएन। मनमा निराशा सञ्चारित हुन खोज्यो। दिनभरिका लागि त्यो शुभ सङ्केत थिएन। मनलाई सम्हाल्न खोज्दा गजलको शेर फुरेछ। कहाँ गए होला सधैँ ठोकिने ती नजरहरू, कहाँ गए होला सधैँ ठोकिने ती नजरहरू, जुधेर केही क्षण टक्क रोकिने ती नजरहरू। घटनाको क्रमिक श्रृङ्खलाले त्यो घटना, त्यस सम्बद्ध पात्र वा वस्तुप्रतिको मान्छेको मोह विकसित भएर जाँदो रहेछ। अचानक क्रमभङ्ग हुँदा झस्किन पुग्दो रहेछ मान्छे। फेरि नियमित श्रृङ्खलाको प्रमुख घटनामा आबद्ध हुन पुगे म। अब तनाव र बेचैनीलाई व्यवस्थित गर्नुपर्ने भयो। हेडफोनको मधुर सङ्गीत सुन्दै फेसबुक खोले। च्याटलिस्ट चेक त गर्नै थियो। दिनभर जे जस्तो तनावमा भए पनि बेलुका फेसबुकमा बस्न साथ केही फ्रेस हुन्थे, तर त्यो च्याट अवधिभर मात्र थियो। कम्प्युटर अफ गरेर ओछ्यानमा पल्टेपछि भने पिपलबोर्डका तिनै नजरहरू आएर फेरि मनलाई बेचैन बनाउँथे। सधैँकै समयमा म अनलाइन भएँ, तर सोझी आएकी रहेनछे। के गरौँ गरौँ भयो। अनि उसले प्रोफाइल पिक्चर राखेका आँखाको तस्विर जुम गरेर हेर्न थाले। आहा, कस्ता समुद्र जस्ता आँखाहरू, शान्त, निला र गहिरा। चार गुणा जुम गरेपछि मैले देखेँ देब्रे आँखामुनि एउटा सानो कालो कोठी रहेछ। झन् कति राम्रो, यति राम्रा नजरसँग वास्तवमै नजर जुधाउनु पाए। त्यत्तिकै म ऊ अनलाइन आई, सोचेँ मैला कुरेर बसेकी थिए कि क्या हो। कुरा सुरु गर्नुभन्दा पहिला उसले आफ्नो प्रोफाइल पिक्चर बदली एउटा सानो बच्चाको फोटो थियो त्यहाँ। आहा, कति राम्रो बच्चा। कुरा गर्न हतारिएको थिएँ। हतार हतार औँलाले टाइप गर्ने भ्याइहालेँ। कसको बच्चा हो? मेरै हो नि। ए हो र, त्यसो भए तिमीले त आमा बन्ने सौभाग्य पनि पाइसक्यौ। होइन हौ, नाम चाहिँ मैले सोचिराखेँ, तर तपाईँ पो सोझो देखिनु भयो, उसले उत्तर फर्काए। ए त्यसो भए आफ्नो पनि त्यस्तै बच्चा होस् भने रहरले राखेँ कि त। हा हा, होइन क्या, च्याटको आँसुसँगै, यो त मेरै फोटो हो क्या, सानाको, उसले उत्तर दिए। सानामा यति क्युट मान्छे अहिले चाहिँ, मैले सोधेँ। के अहिले चाहिँ सुन्दरी क्या, मलाई फुर्काउन खोज्या। बाँदरनी जस्तै भन्या पो त। तपाईँ बाँदर, त्यसो भए बाँदर र बाँदरनी जोडी मिल्ला जस्तो छ। अब अलिकति उलज कि, फेरि त्यसै गरी च्याट आँसो। हा हा, तपाईँ नै मिलाउनु। साँच्चै तपाईँले मलाई देख्नु भएको छ र? किन नदेख्नु? कहाँ, तिम्रो आँखा मार्फत तिम्रो सम्पूर्णतालाई निहालिसकेको छु, मैले गहकिलो उत्तर फर्काएँ। उफ, गफ, उसले फेरि हल्का उत्तर दिए। गफ होइन, रियालिटी। तिम्रो देब्रे आँखामुनि सानो कोठी छ हो कि होइन? अरे हो त, कसरी थाहा पाउनु भयो, उसले आश्चर्य देखाए। मनै त हो नि। त्यसपछि फेरि च्याट आँसो। हा हा, होला, तपाईँ त आँखाबाटै मान्छेभित्र पस्न सिपालु हुनुहुन्छ अरे नि। वाट, मैले सोधेँ, तपाईँसँग रियल्ली नजर जुदाउनेहरू त मदबोस बन्छन् अरे नि है? कसले भने फेरि तिमीलाई, कसले भनिरहनुपर्छ र, खुद साक्षी मनै भएपछि। च्याटले मलाई थ्रिल गरिसकेको थियो। म भित्रभित्रै तरङ्कित भइसकेको थिएँ। भने भो भो, मलाई धेरै गफ नलाऊ। तिम्रो फोटोकै आँखामा त मैले त्यो जादु देखेँ भने, वास्तविक तिम्रो आँखाका सामु उभिँदा त आहा, त्यो क्षण कस्तो होला है। भो भो, साहित्यिक वाक्य छाट्नु पर्दैन मलाई, उसले उत्तर दिए। किन, साहित्यकारले मात्र यस्तो वाक्य बोल्छन्? लगभग फिल्म र उपन्यासमा प्रयोग हुने यी डायलग तपाईँसँगै राख्नुहोस्, उसले फेरि उत्तर दिए। म त्यो मान्नेवाला छैन, मैले सफाई दिएँ। साँच्ची लेखकहरू ढाँट्न साह्रै नै सिपालु हुन्छन् रे नि है? किन, के आधारमा भन्दैछौ तिमी यसो? सानो कुरोलाई पनि लम्ब्याएर बङ्ग्याएर लेख्न खुब सिपालु हुन्छन् लेखकहरू, उसले उत्तर दिए। उसको उत्तर सुनेर हाँस उठ्यो। हा हा, त्यति नगरेर लेखक हुन सकिन्छ र? अस्ति पत्रिकामा छापिएको तपाईँको कथा, भालुबाँसमा खोपिएका अक्षरहरू तपाईँको आफ्नै कथा हो कि क्या हो, उसले सोधे। हुनसक्छ, म फेरि हाँसेँ। तिमीले पनि पढ्यो त्यो कथा? किन नपढ्नु नि, म अस्तिदेखि तपाईँका कथाहरू पढ्दैछु। ए हो र, त्यसो भए त म एउटा पाठकसँग गफिँदै रहेछु। त्यो टङ्केले बाँसमा लेखेको साँच्चैकै हो त, उसले फेरि सोधे। हो त नि, अहिले जाँदा पनि भालुबाँसमा खोपिएका अक्षरहरू देखिन्छन् त? अवश्य, हेर्ने भयो, हिँड मसँग। अनि ऊ हाँसी। अनि तपाईँले त्यसको फोटो पनि लिएको साँच्चै हो? किन नआउनु, नभए कसरी लेख्छ त? लौ त्यसो भए त्यो फोटो फेसबुकमा सेयर गर्नुहोस्, अनि मात्रै पत्याउँछु। लौ फसाद, यसले त मलाई नछाड्ने रहेछ। अब के गरौँ के गर्नु भयो, एकछिनपछि मैले भने। फिर्दाखेरि तमोरमा नुहाउँदा क्यामेरा पानीमा खसेर मेमोरी सबै खत्तम भयो नि। लेखकहरूको वास्तविकता झल्किन्छ यहाँबाट, उसले भने। एउटा कथानकमा रहेको झुट छिपाउन अर्को कथानक रचिहाल्नु भयो होइन, क्या बाठो। प्रहार त मर्ममै गरी मोरीले, तर आफू पनि त कमजोर ठहरिनु भएन। अनि केही बेर सोचेर आफ्नो बचावट गर्न खोजेँ। होइन, तिमीले भन्न खोजेको के, सबै सत्य सत्य भोगेको कुरा मात्र लेख्नुपर्ने? त्यस्तो लेखन त समाचार लेखन भइहाल्यो नि, कलात्मकता र काल्पनिकता पनि थप्नै पर्यो नि साहित्यमा, होइन? अब चाहिँ ठाउँमा आएकी जस्तो लाग्छ, लेख्छे। त्यो त हो, कलात्मक लेखाइ त मलाई पनि मनपर्छ,
तर कहिलेकाहीँ पढ्दै जाँदा लेखकप्रति रिस उठ्छ अनि पात्रहरूप्रति त्यसै दया उठेर आउँछ। उसले भने, पाठकलाई यस्तो गराउनु नै त हाम्रो उद्देश्य हो नि। मैले हाँस्दै भने, होला नि तर के? निकै बेर पर्खँदा पनि उत्तर आएन। अनि किन नबोलेको भनेर फेरि लेखेँ, तैपनि उत्तर आएन। निकै बेरपछि मात्र ऊ त अफलाइन भएको सङ्केत देखा पर्यो। सोचेँ पक्कै पनि उसको तिर डिस्कनेक्ट भएको होला। श्रुति सम्वेकमा अहिले तपाईँले सुनिरहेको कथा च्याट गर्लको वाचन हो। यो हामीले मिलन संग्रौलाको कथा संग्रह च्याट गर्लभित्रको शीर्ष कथा सुनाइरहेका छौँ। यो कथाको बाँकी अंश लिएर केही बेरमा फेरि आउनेछौँ। उज्यालो सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार उज्यालो 90 नेटवर्क। कार्यक्रम श्रुति सम्वेगमा पुनः स्वागत छ। तपाईँ अहिले उज्यालो 90 नेटवर्क काठमाडौँसँगै कञ्चनपुरको रेडियो राष्ट्रिय, कालीकोटको रेडियो नयाँ कर्णाली, जुम्लाको रेडियो कर्णाली, हुम्लाको रेडियो कैलाश, दार्चुलाको नयाँ नेपाल एफएम, दार्चुला एफएम र रेडियो मल्लिकार्जुन, बैतडीको रेडियो सनशेर, अछामको रेडियो रामा रोशन, सुर्खेतको रेडियो भेरी र बुलबुले एफएम, कैलाली टिकापुर र गुलरियाको फुलबारी एफएम, कैलालीको रेडियो अपी, कैलाली एफएम, दैलेखको ध्रुवतारा एफएम, जाजरकोटको रेडियो हाम्रो पाइला, सल्यानको रेडियो राप्ती, बाँकेको रेडियो कोहलपुर, नेपालगंजको रेडियो बागेश्वर सोरी, कपिलवस्तुको रेडियो बुद्ध आवाज, गुल्मीको रेडियो रेसुङ्गा, बुटवलको रेडियो रिपब्लिक, दाङको रेडियो मध्यपश्चिम, रेडियो प्रकृति एफएम, हापुरे एफएम र नयाँ युग एफएम, रेडियो प्युठान, बागलुङको रेडियो सार्थी एफएम र गलकोट एफएममा पनि श्रुति सम्वेक सुनिरहनु भएको छ। त्यसै गरी गोर्खाको गोरखकाली एफएम, तनहुँको रेडियो भानुभक्त, रेडियो ढोरबाराही, रेडियो बन्दीपुर र स्मार्ट एफएम, पोखराको रेडियो तरंग, पाल्पाको पश्चिमाञ्चल एफएम र रेडियो रामपुर, रुकुमको रेडियो सिस्ने, फलेवासको रेडियो पर्वत, चितवनको रेडियो अर्पण, रेडियो त्रिवेणी र रेडियो चितवन, मकवानपुरको हेटौँडा एफएम, काभ्रे धुलीखेलको रेडियो सेफर्ड, नुवाकोटको रेडियो त्रिशुली र रेडियो जाल्पाबाट पनि श्रुति सम्वेक सुनिरहनु भएको छ। त्यसै गरी दोलखाजिरीको रेडियो हिमाली, खोटाङको हलेसी एफएम, रामेछापको रेडियो तीनलाल, रौतहटको नुन्थर एफएम, सर्लाहीको रेडियो एकता, ढुकढुकी एफएम र मुक्तेश्वर एफएम, रेडियो बर्दिवास, जनकपुर एफएम, भोजपुरको रेडियो चोमलुङमा एफएम, रेडियो तेह्रथुम, सोलुखुम्बुको शिखर एफएम, धरानको विजयपुर एफएम, मोरङको रेडियो सुनाखरी, विराटनगरको रेडियो पूर्वेली आवाज, इटहरीको सप्तकोशी एफएम, झापाको एफएम मेची ट्युन्स र बिर्ता एफएम, रेडियो ताप्लेजुङ र इलाम एफएमबाट पनि अहिले एकैसाथ श्रुति सम्वेक प्रसारण भइरहेको छ। श्रुति सम्वेकमा हामी आज याम्बुरी बुक पोइन्टले प्रकाशित गरेको मिलन संग्रौलाको कथा संग्रह च्याट गर्लभित्रको शीर्ष कथा च्याट गर्लको वाचन सुनिरहेका छौं। अब यो कथाको बाँकी अंश वाचन शुरू हुन्छ। मनको क्षितिजमा उनको आकृति झुल्किरहेको छ। हिजो डुब्न नपाएर बाफिएको मन आज मजाले डुब्ने योजनामा छ। उनका नजरको तलाउभित्र आइन उनी, उस्तै छन् नसालु नजर। म मान्छे कातर, यत्रो दिन भयो बोलाउन सकेका छैन। एकैछिन पख त भन्छु, उनी टक्क रोकिन्छन् उही मुस्कानका साथ। मनमा यस्तो विचार आउन थालेको थियो तर मैले आँट गर्न सकेको थिएन। सधैँ उही नजरको तिर हानाहान र हल्का मुस्कानको साटासाटमै हामी काटिन्थ्यौँ। पिपलका पातहरू सर्र गर्दै हावा फ्याँकिरहेका छन्। त्यही हावाले सधैँ झैँ उनको केश राशिलाई फरफराइरहेको छ। मसँग नजर ठोकिन साथ उनका लाली ओठहरू मुस्कुराउँछन्। यही मुस्कानको जादुले मलाई दिनैपछि झन्झन गहिरोभित्र पार्दैछन्। यस गहिरोबाट निस्केर प्रेमको उचाइ चढ्न मैले उनीसँग बोल्नै पर्ने हुन्छ। हामी ठिक्क क्रस भयौँ। म पछाडि फर्केँ, उनी गइरहेकी थिइन्। कपालहरू मतिर फरफराइरहेका थिए। हावालाई धन्यवाद दिएँ मैले, उनको सुगन्ध मतिर ल्याउने गरी मजाले भएकोमा। मैले भित्रैबाट आँट बुटुलेँ, भने ओए सुन त। तर उनले त सुनिनन्, गइरहन् पो। मैले हावालाई सरापेँ, यतै बहनुपर्ने यसलाई पनि, मेरो आवाज उनीसम्म पुग्न किन नदिएको। मैले सोचेभन्दा पनि बेग्लै तरिकाले प्रस्तुत हुन थालेकी थिएँ त्यो सोझी केटी। नाम सोझी तर कुरा बौद्धिक। यसअघि हेलो हाई, चुम्मा चटाई अनि बाई भइहाल्थ्यो। यसभन्दा माथि कोहीसँग पनि मेरो रिलेसन उक्लिएको थिएन च्याटमा। पाँच दिनभन्दा बढी त खासै टिक्दैन थियो सम्बन्ध। मेरो मनमा कुनै पनि प्रकारको भाव उत्पन्न गर्न असमर्थ हुन्थे तिनीहरू। च्याट केवल टाइम पास गर्न अनि मनको सम्वेकलाई क्षणिक रूपमा उतार्न मात्र गरिएको हुन्थ्यो। तर यही एउटी सोझी आइपुगी जसले प्रथमपल्ट मलाई हृदयबाटै पगाल्न थाली च्याटबाटै। एउटी गतिले पाठक पनि थिए। मलाई यो पुस्तक पढ्नुभएको छ, त्यो पढ्नुभएको छ भनेर सोध्थे। कति त मैले नामै नसुनेका पुस्तकहरू हुन्थे। मैले छैन भन्दा उव्यङ्ग्य आन्थे। यो किताब पनि नपढी के लेखक भैटो पल्नुहुन्छ? म पनि मौकामा हिरा फर्न खोजिहाल्थेँ। त्यसो भए तिमी देऊ न त मलाई त्यो किताब, तिमीसँग भेटेर कुरा गर्न मन लागेको छ। किताब दिने बाहना पनि हुने।
भन्थे। होस् होस्, तपाईँसँग पाठकको नाताले मात्र कुरा गर्छु म यही फेसबुकमा। भेटेपछि तपाईँ मसँग यति मजाले कुरा गर्नुहुन्न क्या? बरु तपाईँको कथा सङ्ग्रह चाहिँ निकाल्नु है। म भन्थेँ, किन नगर्नु र? तिमी यति राम्रा कुरा गर्छौ, तिमीसँग मित्रता गाँस्यो भने मेरो लेखनलाई अझ सहयोग पुग्छ क्या? ऊ भन्थे कि फेसबुकमा चाहिँ हामी मित्र होइनौ र। मैले सकिनँ उससँग, त्यसैले गफको विषय मोड्न खोजेँ। अहिले के पढ्दैछौ तिमी? अहिले म 11 मिनट्स पढ्दैछु। त्यस्तो किताब? मैले सोधेँ। किन, के भयो र? एउटा भल्गर दर्शन जस्तो लाग्छ मलाई त्यो त। अनि उसले भने, तपाईँ जस्तो मान्छेको पनि यस्तो सङ्कुचित सोच? म चुप लागेँ। लेखेँ, यो त भर्खर श्रुति सम्वेकमा वाचन भएको होइन र? सुनेको रहेछ उसले पनि श्रुति सम्वेक। भनी, हो तर मलाई अङ्ग्रेजीमै पढ्न स्वाद लाग्छ, ओरिजिनल इज द बेस्ट। त्यही भएर हिजो छिमेकी दाइला भनेर सिलगढीबाट मगाए कि। ए, पढिसकेपछि देऊ है त? मैले फेरि भने, भइहाल्छ नि, उसले उत्तर दिए। त्यसै दिन उसले मलाई एक्कासी सोध्न पुगेकी थिए, तपाईँ साहित्यिक रुचि भएको मान्छे, साहित्य नै पढ्न छाडेर कहाँबाट विज्ञान र कम्प्युटरतिर झड्कारिनुभयो? म चुप लागेँ केही क्षण। त्यत्तिकै मात्र भन्ने उत्तर दिएँ। उसैले पो भने, यो सबै नेपालीकै रोग हो, रुचि र स्वभाव अनुरूपको शिक्षा लिने भाग्य छैन नि। म चुप्पै रहेँ। मनको कुनामा रहेको एउटा रिक्तताको अनुभव फेरि अचानक बल्झाइदिएकी थिए उसले। एसएलसीमा डिस्टिङसन ल्याएपछि आर्ट्स पढ्छु भन्ने आर्ट तपाईँमा कहाँ थियो र? बाबुआमाको चाहनाका अगाडि आफ्नो चाहनालाई मार्नुभयो होइन? उसले थाहा पाए जसरी सोधे। अरे, कसरी थाहा भयो मेरो बारेमा तिमीलाई? मैले उसलाई सोधेँ। मनै त हो नि, के गाह्रो कुरा हो र? लौ लौ, नालीबेली पत्ता लगाऊ मेरो, आफ्नो चाहिँ जाबो एउटा फोटो पनि नराख्ने। फोटो नराखेको मेरो गुनासो सुनेपछि उसले हाहा गरेर हाँसी मात्र हो। मलाई भने जिस्काए जस्तो लाग्यो। मेरो बारेमा नालीबेली थाहा पाउने को चाहिँ रहेछ? मैले पनि उसको बारेमा थाहा पाउनु पऱ्यो नि। तिम्रो घर कहाँ हो ठ्याक्कै भन त? मैले सोधेँ। धेरै टाढा होइन, यही सहरको आसपासमा, उसले उत्तर दिए। म नजिकै सोध्दैछु, यसलाई पनि नाम जस्तै सस्पेन्समै राखिदिनुहोस् न है, उसले भने। घरमा को को छ नि? भाइ, आमा र म। अनि बाबा नि? मैले सोधेँ। केही समय उत्तर आएन, हतारमा सोधेँ कि जस्तो लाग्यो। उहाँले धरती छाडिसक्नुभयो, अब उत्तर आयो। आई एम सरी, मैले भने। इट्स ओके, उसले उत्तर फर्काए। यो बारेमा थप सोध्न मन लागेन, कुरा मोडेँ। आमा के गर्नुहुन्छ? यो प्रश्नको उत्तर उसले ढिला नगरिकन फर्काए। आमा त घरमै। अनि तिमी? सानो जब गर्दैछु। कहाँ? यो पनि सस्पेन्समै ल, उसले फेरि उत्तर फर्काए। भाइ कहाँ पढ्छ नि? मैले फेरि सोधेँ। स्कुलमा, क्लास 7मा। स्कुल त स्कुल, कुन स्कुल? यो पनि सस्पेन्स। अनि हाँसी ऊ च्याटको, हाहा। कि मैले पढाउने स्कुलमा? मैले फेरि सोधेँ। हाहा, त्यो त म के जानु, हुन पनि सक्छ है, उसले जिस्काए। बाफ्रे, तिमीलाई त म नसक्ने रहेछु। त्यसपछि फेरि च्याटकै आँसु, हाहा। अब यसलाई केही गरिन सकिन्न, अहिले त यस्तो चम्बु छेउ, भेट्दा जान कसले सक्छ होला तिमीलाई बोल्न? मैले यति मात्रै भने। त्यो त भेटेपछि थाहा पाइहाल्नुहुन्छ नि, उसले भने। केही बेर चुप लागेर उसलाई भने मैले, यो च्याटको त कुनै भर हुन्न, पछि च्याटमा बस्ने समय नहोला अनि हाम्रो कन्ट्याक्ट पनि गायब हुन सक्छ, त्यसैले तिम्रो नम्बर देऊ न ल। किन दिनु नम्बर तपाईँलाई? अहिले फोन गर्न, उसले सोधी। फेरि हाँसेँ म च्याटकै, हाहा। नम्बर भएपछि त गरिहालिन्छ नि, तर म तपाईँसँग बोल्दिनँ, उसले भने। किन? किनको उत्तर कुरिरहेँ मैले। उत्तर आउला भनेर पर्खिरहेँ तर आएन। केही बेरपछि आफै प्रश्न सोध्न टाइप गर्न खोज्छु त टाइप नै हुँदैन। माउस चलाउन खोज्छु, पोइन्टर हलचल गर्दैन। थुइक्क, कम्प्युटर ह्याङ भएर मरेछ यही बेला। मेरो रिस्कको पारो छोडेर आयो। अब रिस्टार्टको विकल्प थिएन, हत्तनपत्त रिस्टार्ट गरी लगइन गरेँ। ऊ त अफलाइन पो भइसकेछ। सोझी केटीको आँखा क्या सुन्दर, तर तीभन्दा पनि सुन्दर पिपल बोटमा जुत्ने ती नजरहरू। प्राकृतिक आँखाका अगाडि विद्युतीय आँखा कहाँ दाज्न सकिन्थ्यो र? क्या जादु छ त्यो हेराइमा, क्या मनमोहक। वास्तविक साक्षात्कार हुँदा मात्र मोह बढ्दो रहेछ, यही सोच्दै आइपुगेँ म पिपलको फेदमा। कुनै हतार थिएन, शैक्षिक हडताल थियो त्यो दिन। निजी स्कुलका शिक्षकहरूको संगठन स्टुले गरेको आन्दोलन। आहा, उही चालका साथ अघि बढिनु हुने, कतिन्जेल नजर मात्र जुदाइरहँ म। जति जति नजिक आइन् त्यति त्यति मुटुको धड्कन बढ्न थाल्यो। नजर जुदे, मुस्कान साटिए, तर बोलाउन खोज्दा बोली घाँटीमै अड्कियो। हेर्दा हेर्दै उनी त गइन्, हेरिरहनु सिवाय केही पो बोल्न सकिन। उनका छड्के आँखाले मलाई भनिरहे चाहिँ लाग्यो, ए लाछी मान्छे, बोलाउन त बोलाऊ कमसेकम, केटो मान्छे भएर पनि के साह्रो लाज र डर मानेको होला छि। उनी अलिकति पर पुगेपछि मैले साहस बटुले, एकैछिन पख त, तर यो पटक पनि उनले सुनिनन् पो। म बसेको ठाउँबाट केही मिनटको बाटो देखिन्थ्यो, हेरिरहेँ। छाडेको कपाल फरफराउँदै उनी गइरहेकी थिइन्। मन चारै थकथक गर्दै थियो। अचानक एउटा सोच आयो, जुरुक्क उठेर उनको पिछा गर्न थालेँ। उनी चाँडो चाँडो हिँड्थिन्, म पनि चाँडो चाँडो हिँड्थेँ। अझ कुनै घरले उनी छेलिएपछि उनले हिँडेको बाटो मोडिएर भ्याउ नपाउने भएले म दौडिएँ। कच्ची बाटो, पक्की बाटो, गल्ली हुँदै एउटा चारतरी बिल्डिङभित्र पसिन् उनी, म पनि बिस्तारै पसेँ। तेस्रो तल्लाको दाहिने फ्ल्याटतिर मोडिन्, म पनि त्यतै मोडिएँ। सुरुमा एउटा सहकारी संस्था आयो, तर त्यहाँ पसिनन् उनी। त्यसपछि एउटा बोर्ड देखियो, स्वावलम्बी महिला सिलाइ बुनाई तालिम। उनी सरासरभित्र पसिन्। बाहिर बरन्डामा केही बेन्चीहरू राखिएका थिए, दुवै अफिसको प्रयोजनका लागि जस्तो देखिन्थ्यो, त्यसैले म बेन्चीमै बसेर ढुक्कले हेर्न थालेँ।
उनी पस्त तीनवटी केटी कपडा काट्नमा व्यस्त थिए। उनलाई देखेर मुस्कानले नै अभिवादन गरे उनीहरूले, अनि उनीहरूले आफूले गरेको कामको नमुना उनका सामु पेश गर्न थाले। उनी मुस्कुराउँदै उनीहरूको काम हेर्न थालिन् र हातले इसारा गर्दै सिकाउन थालिन्। म एकटकले हेरिरहेको थिएँ, क्या गजबको शिक्षा लेनदेन। सिक्ने र सिकाउने दुवैको मुहारमा कस्तो दिव्यमान मुस्कान। मैले आफूलाई सम्झेँ, कक्षामा पस्तारिसाएको बाघ झैँ भएर बस्नुपर्ने, विद्यार्थीहरू चाहिँ मृग झैँ डराएर बस्नुपर्ने, बिचराहरू हाँस्न पनि नपाउने, नचाहँदा नचाहँदै मूढे शैक्षिक प्रणालीको पहरेदार बन्नु परेको थियो। हेरिरहनुमा मलाई खुब मजा आउँदै थियो, तर निकै बेर भइसक्दा पनि उनी केवल इसाराले मात्र सिकाइरहेकी थिइन्। सिसा लगाएको कारण बोली त बाहिरसम्म आइपुग्दैन थियो, बरु उनका ओठमा स्थायी तवरले जादुमय मुस्कान टाँसिएको थियो। उनको कामका बारेमा अझ मजाले अध्ययन गर्न खोज्दै थिए। त्यसै बखत उनी पानी राखेको टेबलतिर आइन्, जुन ढोका नजिकै थियो। ठाडो घाँटी पारेर पानी खाएको हेर्दै थिएँ म। अचानक आँखा चार भए, निल्दा निल्दैको पानी रोकियो उनको। पानी झन्डै सर्कियो, तर आफूलाई सम्हालिन् उनले। म मुस्कुराएँ, एकटकले हेरिन् उनले मलाई, म कायल भएँ। उनी फेरि त्यही मुस्कान छाडेर गइन् मैले नदेखिने साइडतिर। पक्कै बाहिर आउलिन् र बोल्ने केही मौका मिल्ला भनेर केही बेर पर्खेँ, तर उनी त गायब पो भइन्, देखा पर्दै परिनन्। अब बसिरहन मलाई अप्ठ्यारो लागेर आयो र म तलतिर झरेँ। बिल्डिङको भुइँतलामा एउटा खाजा घर रहेछ। मलाई चियाको तलतल लागेर आयो र पसेँ त्यहाँ। उम्लदै गरेको चिया चलाउँदै गरेकी महिलाले भाँडा माझिरहेकी सानी केटीतिर फर्केर सोधिन्, लाठीको अर्डर आएको छ आज? केटीले घिच्चा हाँस्दै भनी, छैन। चिया आइपुग्यो। के सोच्दै म सुरुप सुरुप पार्दै थिएँ। साउनीको मोबाइलमा म्यासेज टोन बज्यो। दुईवटा मोमो, दुईवटा चाउमिन, दुईवटा कोक र दुईवटा फेन्टारे। म्यासेज हेरेर साउनी भटपट्याई। त्यसपछि एउटा रमाइलो हाँसो हाँसी सानी केटी, हिलिन्छस् पातर्नी, लाठीको जतिको बुद्धि भए त तेरो लाठी भएर पनि कति राम्रो लुगा सिलाउँछे, अहिले त सिक्लाउँछे पो। मेरो दिमाग झङ्कृत भयो। लाठी भएर नि आफ्नो गरी त्यस्तै खाकी छ, एक्लैले परिवार धानेकी छे। गुनगुनाउँदै रित्तो गिलास उठाइन् साउनीले। जाँदा मेरा पाइला जति चङ्गा थिए, फर्कँदा उति नै गहक भए। दिमागले केही सोच्न सकेन, केवल दृश्यहरू नाच्न थाले आँखा वरिपरि, उनको जादुमय नजरको, उनको निश्चल मुस्कानको, अनि उनको हात हल्लाई हल्लाई सिकाएको। श्रुति सम्वेगमा यतिन्जेल तपाईँ मिलन सङ्ग्रौलाको कथा सङ्ग्रह च्याट गर्लभित्रको शीर्ष कथा च्याट गर्लको वाचन सुन्दै हुनुहुन्थ्यो। समय सकिसकेको हुनाले हामीले यो कथाको वाचन आजको श्रृङ्खलामा पुरा गर्न सकेनौँ। अब आउने मङ्गलबार फेरि श्रुति सम्वेगमा यही कथाको बाँकी अंश लिएर आउनेछौँ। हवस् त, शुक्रबारको श्रुति सम्वेगमा भने अमर नेपालको मदन पुरस्कार प्राप्त उपन्यास सेतो धरतीको वाचन रहनेछ। तबसम्मका लागि प्राविधिक साथी सशिन्द्र गौतम र म अच्युत घिमिरे बिदा चाहन्छौ। शुभरात्रि, नमस्कार। उज्यालो 90 नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम श्रुति सम्वेगमा प्राविधिक साथी सशिन्द्र गौतमसँगै म अच्युत घिमिरेको स्वागत छ। श्रुति सम्वेगको मंगलबारको श्रृङ्खलामा हामीले गएको साता मिलन सङ्ग्रौलाको कथा सङ्ग्रह च्याट गर्लभित्रको शीर्ष कथा वाचन गर्यौं र समय नपुगेकोले त्यो कथा वाचन गर्दा गर्दै छोडेका थियौं। गएको मंगलबारको च्याट गर्ल सुनेर हामीलाई धेरै श्रोताले प्रतिक्रिया जनाउनु भएको छ। च्याट गर्लको बाँकी अंश हामी आजको श्रृङ्खलामा लिएर आएका छौं। मिलन सङ्ग्रौलाको कथा सङ्ग्रह च्याट गर्लभित्र संग्रहित शीर्ष कथाको वाचन अब सुरु हुन्छ। मनमा उठेका लहरहरू पोख्ने ठाउँ थियो त्यही फेसबुक। सोझीसँग हुने कुराले मेरो तनावलाई कम गराउनेमा म विश्वस्त थिएँ, तर च्याटमा जानुभन्दा अघि एउटा स्टाटसमा पोखेँ मनमा छल्किरहेका छालहरूलाई। मुखले भन्न नसकेका कति कुरा मनभित्रै रहेर पनि मिठा हुँदा रहेछन्। ती मिठा कुराहरूलाई भन्न खोजेर बिटुलाउनु व्यर्थ होला, मनभित्रै सँगालिरहनेछु सधैँभरि। सोझीको च्याट बक्स देखा परिगयो। कसलाई भन्नुपर्ने थिए नि कुराहरू? कसैलाई पनि होइन। मसँग पनि कुरो लुकाउनुहुन्छ? त्यस्तो केही होइन, यो मेरो नयाँ कथाको अंश हो। क्या दौ हेर न टारेको, भन्नु न हौ, मनको कुरा सेयर गर्नुहुन्न मसँग? छोडिदेऊ अब, मनको कुरा मनमै रहन देऊ, समयले आफै ठिक पार्ला, मैले उत्तर दिएँ। सोझीको फेरि प्रश्न आयो, किन हो त्यस्तो? मनको कुरा कसलाई भन्न नसक्नु भएको नि? भन्न त सक्थेँ, तर सुन्नेले सुन्न सक्दैन। लौ अचम्म, किन नसक्ने? छाडिदेऊ हौ अब, जे हुनु भइगयो। उसले फेरि भने, एउटा कुरा सोधौँ? सोध। मुखको बोली नसुने पनि मनको बोली चाहिँ पक्कै सुन्न सक्ला कि? खै, त्यो त उसकै मनलाई थाहा होला नि, मैले उत्तर दिएँ। तर जमाना मनको कहाँ छ र है, दिमागको पो छ त। ठिक भन्यो, तर यसमा उसको दिमाग होइन, मेरो दिमाग दोषी छ। उसको मेरो संवाद जारी रह्यो। अनि दिमागलाई दोष देखाइ मनलाई पन्छाउने? उसले भने। अब तिमी पनि मलाई पिल्छाउन थाल्यौ, मैले उत्तर दिएँ। खाँटी कुरो चाहिँ के मलाई भन्नु त? होस्, म अब पछाडि फर्केर हेर्दिनँ, बरु मेरो मनलाई बन्धनमा पारेको छ दिमागले, यसलाई मुक्त गर्न सहयोग गर न। मैले सहयोगको याचना गरेँ उसँग। सहयोग मैले कसरी सक्छु होला र म? अब तिमी मात्र सक्छौ के? अचम्म, म मात्र सक्ने रे? हो, तिम्रो मनले मात्र सक्छ।
त्यसपछि फेरि च्याटको आँसो। हाहा, के छ र मेरो मनभित्र त्यस्तो भावना जुन मेरो मनसँग एकदमै मिल्छ? मैले उत्तर दिएँ, मिल्न त मिल्छ, तर तपाईँ आफ्ना भावना नै साट्नुहुन्न मसँग। म साट्छु सबै तिमीसँग, अनि मलाई तिम्रो साथ दिन्छौ? अब उसले उत्तर दिए चलाखीपूर्ण तरिकाले, साथ त दिइरहेकै छु त, के म तपाईँको साथी होइन र? साथी त हो, अब मनको साथी पनि बन न ल। मनले त साथी छु नि म तपाईँको, उसले फेरि भने। म तिमीलाई भेटेरै मन साट्न चाहन्छु, भेटौँ न प्लिज। मैले फेरि गाँठी कुरा गरेँ, यहीँबाट पनि त साट्दा हुन्छ नि भावना, भेटेपछि बोली अड्किन सक्छ नि घाँटीमै कि कसो? उसले यसरी सोधी। फेरि म च्याटकै आँसु आँसेँ, तिमी पनि भेटेपछि त आँखा आँखाले नै बोलिहाल्छन् नि आधी कुरा। खै त्यो त तपाईँलाई नै थाहा होला नि, उसले फेरि यसो भने। यी औँलाहरू नचाएर दिएको सान्त्वना वा साथ त छेडेको हुन्छ, भेटेर आँखामा आँखा जुदाएर दिएको साथ मात्र जीवन्त हुन्छ। म भन्दै गएँ, प्राकृतिक हुन्छ, आँखामा आँखा जुदाएर बोलेको कुरामा जुन ओझ हुन्छ यहाँ टाइप गर्दा कहाँ हुन्छ र? अनि उसले भने, होला तपाईँलाई नै थाहा छ दार्शनिक कुरा। लो अब कहिले भेट्ने भन त? मैले फेरि त्यो प्रश्न छोडिनँ। तपाईँ कहिले भन्नुहुन्छ त अहिले? शनिबार, शनिबार त मेरो ड्युटीमा जानुपर्छ, छुट्टी त सोमबार, सोमबार मेरो लाग्छ, भोलि नै भेटौँ न त, उसले सोधी। कहाँ, तिमीलाई कहाँ सजिलो पर्छ त्यहीँ? मैले उत्तर दिएँ, त्यसो भए तपाईँ स्कुल जाँदा बाटोमै भेटौँ न त, हतार हुन्छ नि फेरि, अलिकति चाँडो गर्न सक्नुहुन्न त नि? ओके, म आधा घन्टा अघि निस्कन्छु, तर कहाँनिर भेट्ने? मैले फेरि सोधेँ। पिपल बोटमा। पिपल बोटमा? अँ हो, ल डन, ओके। एकातिर चोइटेको मन, अर्कोतिर फेरि जोडिने मिठो परिकल्पनाले उडान भर्न थाल्यो। निद्रा गायब, यता कोल्टे उता कोल्टे फेर्दा फेर्दै रातका प्रहरहरू बितेको पत्तै भयो। आधा घन्टा छिटो गर्नु भनेको दैनिकीको एउटा मुख्य कामलाई रोक्नु हो, म ट्युसन पढाउन गइनँ, अनिदो पनि थिएँ, त्यति गर्दा गर्दा पनि तात तातो खाएर बल्ल बल्ल आधा घन्टा अघि घरबाट हिँड्न भ्याइयो। मौसम त्यसै उराट लाग्दो थियो, हिजो बेसरी पानी परेको बदलामा आज घाम सम्पूर्ण शक्ति लगाएर चम्किरहेको थियो, गर्मी असाध्यै, हावा पनि हो कि जस्तो मात्रै चल्दै थियो। म सदाभन्दा अलिक फटाफट फाइला चालेर हिँडिरहेको थिएँ, मनमा पिपल बोट पुगिहाल्ने उत्कट चाहना थियो, पखेटा भएर उडेर पुगिहाल्न पाए पनि हुने जस्तै। पत्रिका पनि लान बिर्सेँ मैले, बाटामा देखिएका केही परिचित अनुहारहरूलाई पनि व्यवस्था गर्दै बिना कुनै अभिवादन लिइरहेको रहेछु म। एकजनाले त रोकेर सोधिहाले, के हो सर, हेर्दा पनि नहेरी जानुहुन्छ त? होइन, आज अलिक हतार छ त्यसैले, म हिँडिरहेको अवस्थामा पन्छिन खोज्छु। पिपल बोट आइपुग्यो, सधैँ जुन उत्साह हुन्थ्यो मनबाटै त्यो बाँकी थिएन। पिपल बोट जहाँ पुग्दा मनमा बेग्लै आभास हुन्थ्यो, आज त्यहीँ पुग्दा केवल दिमाग मात्र सक्रिय भयो। कसैलाई पर्खिरहेछु भनेर दिमाग खेलिरहनुभन्दा पर्तिरको भावना मनमा सञ्चालित हुन सकिरहेको थिएन। आज मसँग समय थियो यसमा थकाइ मार्ने, मजाले बसेँ त्यसको फेदीमा रहेको इँटाले बनाएको घेरोमा। दाहिने देब्रे दुवैतिर आँखा फ्याँकिएका थिए मेरा, कताबाट आउने हो ऊ, कस्ती छे होला ऊ, कसरी आउँछ होला ऊ, मलाई चिन्छ कि चिन्दिन होला। दस मिनट बित्यो, कतै सङ्केत फेला पारिन, धैर्यको बाँधमा धक्का महसुस हुन थाल्यो। बिस मिनट बित्यो, अझै कुनै सङ्केत छैन, धैर्यको बाँध चर्किन थाल्यो। तिस मिनट बित्यो, बाँध ढल्यो गर्ल्याम गुर्लुम, अब हिँड्नै पर्थ्यो, सधैँकै समय भयो पिपल बोटमा आइपुग्ने। उठ्नै लागेको थिएँ, पर एउटा आकृति देखियो, हत्तेरी यो त सधैँकै आकृति थियो। अब उनका नजरमा नजर जुदाउँ या नजुदाउँ, सधैँ साटिने मुस्कानहरू साटौँ कि नसाटौँ, तर हिजोसम्म मनले निर्देशित आँखाहरू आजबाट अचानक दिमागले निर्देशित भइरहेका थिए। दिमाग उनलाई ननिहाल्न निर्देशन गर्दै थियो, तर मनको एक कुनो नहेरिरहन मानेको थिएन। यही द्वन्द्वको अवस्थितिमै मेरा पाइलाहरू अघि बढिरहेका थिए, उनी आइरहेकी थिइन् सधैँको गतिमा। अब चेतन मनले अराएर होला नहेरेजै गरेर मेरा नजरका केही कोणहरू उनीतिर फ्याँकिरहेका थिए। नजानिदो गरेर हेरिरहेका तिनै मेरा नजरहरूले उनलाई देखे, उनी त्यही जादुमय नजरमा मतिर हेरिरहेकी थिइन्। नहेरेजै गरेका मेरा नजरमा मैले पनि हेरेको जै मानेर उनले मतिर नजर फ्याँकिन्, मोहनी मुस्कान छोडिन हल्का। नजरहरू फेरि जुदेपछि उही लजालुपनका साथ उनका नजर झुके, त्यो लाज उनको ओठमा पोखियो, थोरै हो कि जस्तो मुस्कानका साथ। उनको हातमा केही किताब जस्तो लाग्ने चिज देखियो, काट्न लाग्दा मेरो नजर उनले बोकेको किताबको नामतिर गयो, 11 मिनट्स। मेरो दिमाग जङ्कृत हुनुभन्दा अघि नै हामी छुट्टिसकेका थियौँ, केही अघि बढेपछि मात्र मैले अरू कुरा सोच्न पुगेँ, के यो संयोग मात्रै हो वा वास्तवमा त्यही भइरहेको छ। 11 मिनट्स अङ्ग्रेजी संस्करण, उफ, दिमाग झनै कन्फ्युजनमा फस्न पुग्यो, अनि त मन पनि झनै कन्फ्युजनमा, जसै दिमागद्वारा त निर्देशित थियो मन्जो। मनमा हलचल पैदा भयो, हत्तेरी कस्तो संयोग, सोझी केटी र यो केटी बीचको सम्बन्ध के छ? दुवैले एउटै किताब पढिरहेका छन् कि दुवैले मलाई राम्रोसँग जान्दछन् कि म दुवैजनाले लिएको परीक्षणकालबाट गुज्रिरहेको छु? दिनभरि मन त्यही संयोगमा त्यही रहस्यको घेरामा फनफनी घुमिरह्यो। अब साँझको पर्खाइमा थिएँ अति व्यग्रताका साथ। बेलुका जसै फेसबुकमा लगइन गरेँ, सोझी केटी अघि अनलाइनमा आइसकेकी रहेछ। तिमी त धोकेबाज, मैले लेखेँ। किन, उसले जवाफ फर्काए अति स्वाभाविकताका साथ, मानव केही भएको छैन, मान्छेलाई भेट्न भनेर पर्खायो। ओ सरी, मेरो पनि अवस्था बुझ्नु न पहिले,
के सरी भनेर टार्छौ नि अहिले, तिमीले पर्खाएर नआएपछिको मेरो अवस्था पनि बुझ न पहिले, मैले उसलाई भने। सोझी केटीले लेखी, बुझ्न त बुझ्छु म, त्यही बुझेरै त तपाईँलाई नभेटेको नि मैले। मतलब म आएकी थिएँ तपाईँलाई भेट्न। के हो झुट, तिमी आएकी भए त मैले देख्नुपर्ने त, नदेख्नु स्वाभाविक थियो। के भनेको प्रष्ट भन न, मैले फेरि कराएँ। मनको आँखा बन्द गरेर दिमागी आँखा चलाएपछि देख्नु भएन नि तपाईँले। उफ, के भनेको प्रष्ट भन न प्लिज। सेतोमा निलो धर्के सर्ट लगाएर दिमाग चलाउँदै पिपल बोटमा बस्ने को हो नि, उसले भने। हो म आएकी थिएँ तपाईँको सामु, तर देख्नु भएन, यसमा मेरो के गल्ती नि। अरे मलाई देखेकी भए तिमीले बोलाउन त सक्थ्यौ नि। म बोलाउन सक्दिनँ थिएँ महोदय, अब उसले भने। मलाई साह्रै खसखस लाग्यो उसको कुराले। लेखेँ, हत्तेरी तिमी के भन्दैछौ मलाई प्रष्ट भन न, मेरो मन योभन्दा बढी दोधारमा रहन सक्दैन अब। मनलाई दोधारमा नपार्नुहोस् महाशय, मैले त मनलाई पहिले थान्कोमा लगाइसकेको छु, अब दिमागले जे हराउँछ त्यही गर्छु। दिमागले तपाईँसँग नभेट भन्यो भेटिनँ, तपाईँको पनि त दिमागले मदेखि टाढा बस भनिसकेको छ नि, होइन र? भन्न त म उनलाई थान्कोमा लगा भन्दै थिएँ, तर त्यही मन यहाँ अधैर्य भएर आफ्नो बसभन्दा पर पुगिसकेको थियो। घाँटी सुकेर आयो, आधा बोतल पानी एकै सासमा घुट्काइदिएँ। के लेखौँ भनेर दिमाग सक्रिय पार्दै थिएँ, उतैबाट मेसेज आयो, ल ठिकै छ, अब म तपाईँको मनलाई बढी दुधारमा रहन दिन्न, मनको आदेशमा नचल्ने यस जमानामा त्यही मन पिल्च्याएर तपाईँलाई दुःख दिन चाहन्न म। तपाईँ भोलि फेरि आउनु आजकै समयमा त्यही ठाउँमा, भोलि चाहिँ म तपाईँलाई धोका दिन्न है त। जवाफ के लेख्यौँ भनेर सोच्दै थिएँ, ऊ त अफलाइन पो भए। आँखाहरू अघिदेखि बिच्छिरहेका थिए, ऊ मतलब सोझी आउने सम्भावित बाटाहरूमा, तर सधैँ देखिरहेकी उही केटी पो, उही चिरपरिचित चालका साथ आज यिनलाई पनि छिटो आउनु परेछ। दिमागको एक कुनो बोल्यो, दिमागको अर्को कुनो फेरि सजग भयो, आफू परीक्षण कालबाट गुज्रिरहेको हो कि भन्नेमा। आफूले थाहा नपाई कति मान्छेहरू आफ्नो परीक्षा लिइरहेका हुन्छन्, तर म त उसकै पर्खाइमा थिएँ, उही सोझीकै पर्खाइमा। परीक्षामा आफू उत्तीर्ण हुन दिमागले निर्देशित गर्यो, अनि म उनी आएको बाटोबाट उल्टो दिशामा आफ्नो मुहार फर्काएर बसेँ। अब मेरा नजरहरू उनीतिर फ्याँकिने छैनन् कुनै पनि हालतमा, तर मन मन उतिर नफ्याँकिकन रोक्न दिमागको ताकत कहाँ थियो? दिमाग चेतनाले निर्देशित हुँदो रहेछ भने मन अवचेतन स्थितिमै निर्देशित। दिमाग सोझी आउने सोचमा मडारिरहेको थियो, मन भने दिमागको नजरबन्द बावजुद आउँदै गरेकी केटीतिर केन्द्रित थियो। उनी नजिकै आइपुगेको चाल पाएँ मैले, उनका पाइलाहरूको आवाजमा मेरो ध्यान पूरै केन्द्रित थियो, तर अचानक आवाज रोकियो, मतलब उनका पाइलाहरू पनि रोकिएका थिए। केही क्षण पाइलाहरूको कुनै आवाज नआएपछि मैले उनी गएतिर फुलुक्क हेरेँ, उनी त मेरै नजिक आएर पो बसिसकेकी रहेछन्। हाम्रा आँखा जुदे, पहिले पहिले देखिने आभा उनको आँखामा थिएन, शान्त समुद्र जस्ता गहिरा आँखामा सुनामीले आँसुले तरङ्ग ल्याइरहेको प्रष्ट देखेँ मैले। के गरौँ के भन्नु भयो मलाई। फेरि उनीतिर नजर फ्याँकेँ, उनी आँसुले टिलपिल आँखाहरू भुइँतिर फ्याँकेर निहुरिरहेकी थिइन्। उनले हातमा कागजको एउटा पानो बोकेकी थिइन्, पट्याएर बोल्ने शब्दहरू आइरहेका थिएनन्। मान्छेको भावनाभन्दा भाषा अझै कति तल रहेछ भन्ने लाग्यो मलाई। रुमलिएको मनका साथ क्षितिजमा एकटकले हेरिरहेको थिएँ, अचानक मेरो देब्रे हातमा उनको स्पर्शको अनुभव भयो। हेरेँ, उनले सुस्तरी त्यो कागज बोकेको हातमातिर बढाएँ, म अलमल्लमा परेँ, तर उनको हात मेरो अगाडि झुन्डिरहेको थियो कागजका साथ। मैले कागज नलिइरहन सकिनँ, उनका नजरहरूमा हेर्दै कागज लिएँ। आँसुको ताल विस्फोट भएर झर्ना भई उनका गालाहरूबाट तल झरिरहेको थियो। यसपटक उनका नजरहरूमा हेर्दा मैले देखेँ देब्री आँखामुनि एउटा सानो कोठी। मन फेरि झन्कृत भयो, उनी सुस्तरी उठिन्, मतिर एकपटक नजर फ्याँकिन् र बाटो लाग्न खोजिन्। तर मैले उनलाई रोक्दै भने, पख, पिपलको हाँगाबाट एउटा पात झऱ्यो मेरो काखैमा, हेरेँ सुकेको रहेछ। कार्यक्रम श्रुति सम्वेकमा तपाईँले अहिले सुनिरहेको वाचन मिलन सङ्ग्रौलाको कथा सङ्ग्रह च्याटगर्लको शीर्ष कथाको वाचन हो। यसको बाँकी अंश लिएर केही बेरमा आउनेछौ, उज्यालो सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार उज्यालो 90 नेटवर्क। कार्यक्रम श्रुति सम्वेकमा पुनः स्वागत छ। तपाईँ अहिले उज्यालो 90 नेटवर्क काठमाडौँसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट एकैसाथ कार्यक्रम श्रुति सम्वेक सुन्दै हुनुहुन्छ। श्रुति सम्वेकमा हामी गएको मंगलबारदेखि मिलन सङ्ग्रोलाको कथा सङ्ग्रह च्याटगर्लभित्रको शीर्ष कथाको वाचन सुनाइरहेका छौं। यसको बाँकी अंश अब वाचन हुन्छ। पिपलको हाँगाबाट एउटा पात झर्यो मेरो काखैमा, हेरे सुकेको रहेछ। कागज खोले सुस्तरी, अति सुन्दर अक्षरहरू थिए कुँदे झैं। प्रिय लेखक एवं साथी, तपाईँका कथा राम्रा लागेर प्रभावित हुनुभन्दा बढी म केही पनि गर्न सक्दिनँ। तपाईँसँग फेसबुकमा जति नजिक हुन पाएँ, मनका भावनाहरू केही पोख्न पाएँ, त्यो नै मेरो लागि ठूलो कुरो हो। अनि फेरि बाटोमा तपाईँलाई एक नजर भर्न पाउनु मेरो अर्को सौभाग्य थियो। तर त्योभन्दा बढी मैले केही पनि खोज्न सक्दिनँ र खोज्नु पनि हुँदैन जस्तो लाग्छ। माफी चाहन्छु, तपाईँलाई चिनेर पनि मैले आफ्नो परिचय दिइनँ। तपाईँका कथाहरू मार्फत म तपाईँको नजिक भइरहेकी थिएँ। प्रत्येक आइतबार मेरा लागि पर्खाइको दिन हुन्थ्यो। म हत्तपत्त मेची टाइम्स र प्रतिदिनका पृष्ठहरू पल्टाउँथेँ, त्यहाँको साहित्यिक परिशिष्टाङ्कमा तपाईँको कथा छ कि भन्ने आशामा।
तपाईँको कथा आएको दिन म औधि खुसी भएर पढ्थेँ, तर पछि तपाईँको कथाहरू आउन छाडे किन तपाईँले आफ्नो लेखनलाई कम गर्नुभएको हो कुन्नी। अनि अर्को कुरा, तपाईँ त मेरो भाइको गुरु बने, सबैभन्दा पहिला तपाईँकै गृह कार्य गर्न थाल्थ्यो भाइ, तपाईँको खुब तारिफ सुनाउँथ्यो ऊ मलाई, सुनाउनुको मतलब लेखेर देखाउँथ्यो ऊ मलाई, तपाईँले भनेका कथाहरूको त उसले डायरी नै बनाएर राखेको छ, तपाईँले भन्ने गरेका कथाहरू उपदेशात्मक नभएर विद्यार्थीहरू आफैमा नायकत्वको भाव पैदा गर्ने किसिमका हुन्थे, अनि बाल्यकालका स्वर्णिम घटनाहरूलाई कथा चाहिँ बनाएर विद्यार्थीलाई उत्प्रेरित गर्ने तपाईँको तरिका मलाई एकदमै मन पर्थ्यो। अब म मेरो वास्तविकतातिर जान्छु, यत्रो दिन तपाईँलाई भ्रममा राखेकोमा माफी माग्दै। जन्मदाता म एकदमै सग्लै थिएँ, लक्ष्मीको रूपमा जन्मिएकी बाआमाकी जेठी छोरी, फूललाई चाहिँ स्याहारेर हुर्काउनु भयो मलाई बाआमाले, तर म दुई वर्षकी भएपछि उहाँहरूले ममा अरू बच्चाभन्दा केही भिन्नता भएको सुइँको पाउनुभएछ। मबाट तोते बोलीको आश गर्दा गर्दै निराश हुनु पऱ्यो मेरा बाआमाले। डाक्टर कहाँ लानुभयो, धामी कहाँ लानुभयो, कति भाकल गरेर मठ मन्दिर धाउनुभयो, तर केही सिप लागेन, म चुपचाप हुर्किरहेँ। तर बाआमाको मायामा कुनै कमी पाइनँ मैले। पाँच वर्षकी भएपछि मलाई विशेष स्कुलमा भर्ना गरिदिनुभयो बाबाले। म यसमा आफूलाई अति नै भाग्यमानी ठान्छु, त्यहीँबाट नै मैले अक्षरहरूसँग चिन्जान गरेँ र ज्ञानको दैलो उगारेँ। अरू मान्छेको भाव कस्तो हुन्छ, उनीहरूले बोल्ने शब्दहरूबाट के निस्किन्छ, सुनेर बुझ्न नसके पनि पढेर केही हदसम्म बुझ्न सकेकी चाहिँ लाग्छ मलाई। म आठ वर्षकी हुँदा भाइ जन्मियो, बाआमाका साथै म संसारकै खुसी प्राणी भएका थियौँ त्यस दिन। भाइलाई बोक्दा म साह्रै खुसी हुन्थेँ, तर बाआमालाई कता कता डर थियो कतै भाइ पनि म जस्तै हुने त होइन भनेर। भाइ चाहिँ बोल्न सक्ने होस् भनेर म दिनरात कामना गरिरहन्थेँ। धन्य भाइको बोली दुई वर्षमै सहजै आयो। मलाई र भाइलाई हुर्काउने, पढाउने र योग्य बनाउने दायित्व बोधले बाले विदेश जाने निर्णय गर्नुभयो। आर्थिक अवस्थाले पनि उहाँलाई बाध्य नै पारिरहेको थियो, खेती गरेर त्यही खान मात्र त पुग्ने थियो। जाने बेलामा उहाँले मलाई लेखेर दिनुभएको कागजको पाना आज पनि मसँग सुरक्षित छ। छोरी, तिमीले आफूलाई कहिले पनि कम नसम्झनु, राम्ररी पढ्नु, पढ्यो भने तिमीले भविष्यमा कहिले पनि दुःख पाउने छैनौ। भाइको राम्रो हेरचाह गर्नु, पढेर रहेको समयमा आमालाई सहयोग गर्नु, तिम्रा अक्षर साह्रै राम्रा छन्, अझ राम्रा अक्षरले मलाई चिठी लेख्नु, घरको सबै खबर समेटेर। तर दुर्भाग्य, जन्मदै त नियतिले ठग्यो ठग्यो, अझै पुगेको रहेनछ। मैले उहाँलाई चिठी लेख्ने दिन कहिल्यै आएन। दुई महिना नबित्दै उहाँको पार्थिव शरीर बोकेर आइपुग्यो काठको बक्सा। असामयिक र असह्य चोट थियो त्यो, तर समयको नियतिलाई झेल्नै पर्थ्यो हामीले, र झेल्यौँ पनि। धन्य मेरी आमा, बाबाको स्थान उहाँले लिनुभयो। कहिले मेलापात, कहिले रोजमा काम गरेर भए पनि उहाँले मलाई पढाउनु भयो, भाइलाई पनि बोर्डिङ स्कुलमा भर्ना गरिदिनु भयो। म पढ्दै गएँ, पढाइ सँगसँगै हामीलाई सिपमूलक शिक्षा पनि दिने गरिन्थ्यो स्कुलमा। सिलाइ बुनाइमा मलाई औधी रुचि थियो, म अरूभन्दा चाँडो सिक्थेँ र त्यही कुरो अरूलाई पनि सिकाइहाल्थेँ। गुरुमाहरू साह्रै प्रभावित हुनुहुन्थ्यो मदेखि, आमा साह्रै दुःख गर्दै हुनुहुन्थ्यो। कक्षा चढ्दै जाँदा भाइको र मेरो दुवैजनाको खर्च पनि बढेको बढै थियो, अनि मैले एउटा निर्णय गरेँ, हामीलाई सिलाइ बुनाइ सिकाउने गुरुआमाको टेलरिङमा काम गर्ने। आखिर बढी पढेर पनि मैले के नै गर्नु थियो र, पढ्न र लेख्न मजाले सकिहाल्थेँ, पछि गएर पनि त यस्तै काम नै अप्नाउनु पर्थ्यो। मैले यो निर्णय नलिएको भए भाइको पढाइमा बाधा पर्थ्यो र उसलाई सरकारी स्कुलमा भर्ना गर्नुपर्थ्यो। लाग्छ मैले सही समयमा निर्णय लिएँ र नौ कक्षामा पुगेर औपचारिक शिक्षा छाडिदिएँ। मैले सिएका लुगा लाएर मान्छेहरूले मुस्कुराउँदै तारिफ गर्दा मलाई औधी आनन्द आउँथ्यो। मेरो सिपमा अब्बलता देखेर मलाई गुरुआमाले आफ्नो कामदारमा मात्र सीमित पार्न चाहनु भएन, उहाँकै सक्रियतामा एउटा तालिम केन्द्र खोल्यौँ। त्यसको मुख्य जिम्मेवारी ममा आयो। यो त्यही तालिम केन्द्र हो जहाँ अस्ति तपाईँ आइपुग्नु भएको थियो संयोगले। अनि म गुरुआमा भएँ, कामबाट फुर्सद मिल्नासाथ म पत्र पत्रिका र पुस्तकहरू पढ्न थालिहाल्थेँ। सुनेर बुझ्न नपाएको बाहिरी संसार बुझ्न अक्षरहरूले सिकाएका हुन् मलाई। कथा, कविता, उपन्यास आदिमा चाख बढ्दै थियो मेरो। तपाईँको कथाहरू पनि पढ्न थालेँ त्यसै बेलादेखि मैले। पुस्तकहरूले अरूको भावना त बुझ्न सहयोग गर्दै थिए, तर आफ्ना भावनाहरू पोख्ने कहाँ। पुस्तकहरू पढेपछि अक्षर मार्फत मनका भावहरू पोख्न थालेँ डायरीमा। मनमा जे जे आउँछन् त्यही त्यही कुराहरू लेख्न थालेँ, तर त्यो त एक पक्षीय मात्र थियो, एकालाप जस्तो। मेरो मन त कोहीसँग द्विपक्षीय वार्तालाप गर्न इच्छुक थियो, त्यो पनि सक्रिय रूपमा, जहाँ बोलेर चाहिँ तुरन्त एकअर्काको कुराको क्रियामा प्रतिक्रिया जनाउन सकियोस्। केही महिनाको कमाई बचाएपछि भाइलाई पनि हुने, आफू पनि सिकिने भने ठानेर कम्प्युटर किने। गजबको भाँडो थियो त्यो। कम्प्युटरको बारेमा ज्ञान हासिल गर्दै जाँदा मैले इन्टरनेटको बारेमा पनि थाहा पाएँ। नबोलेरै पनि मान्छेहरू बोलेर भन्दा बढी गफ गर्दा रहेछन्, भावनाहरू सार्दा रहेछन्, जसलाई कम्प्युटरको भाषामा च्याट भनिँदो रहेछ। फेसबुकको लहर चल्यो, मैले पनि आफ्नो एकाउन्ट खोलेँ, साथीहरू थपिँदै गए। त्यसरी दोहोरो कुरा गर्न पाउँदा मलाई साह्रै आनन्द आउँथ्यो। बोल्न नसके पनि औँलाहरूले त आफ्ना भाव व्यक्त गर्न सकिँदो रहेछ। साथीहरूको सञ्जालमा तपाईँलाई पनि देखेँ, तर खोइ किन तपाईँलाई आफ्नै एकाउन्टबाट रिक्वेस्ट पठाउन मन लागेन, अनि मैले यो सोझी केटी एकाउन्ट खोलेर तपाईँलाई रिक्वेस्ट पठाएँ। तर म तपाईँलाई एक न एक दिन त भन्ने नै थिएँ मेरो वास्तविकता। अनि अर्को संयोग पनि कस्तो, तपाईँको र मेरो बाटो पनि जुझ्ने। मैले रिक्वेस्ट पठाउनुभन्दा कैयौँ दिन अघिदेखि नै तपाईँसँग जम्काभेट भइरहन्थ्यो, सधैँ एउटै समयमा एकै ठाउँबाट क्रस हुने।
तपाईँलाई त थाहा थिएन होला, तर मैले तपाईँलाई जानी जानी रिक्वेस्ट पठाएकी थिएँ। तपाईँसँग नजर जुद्दा कस्तो कस्तो लाग्थ्यो, हुन त तपाईँ पनि त्यसरी नै हेर्नुहुन्थ्यो नि होइन र? तपाईँसँग नजर जुद्दा मलाई चिसो तलाउमा डुबेझै लाग्थ्यो, त्यसैले त्यस्तो प्रचण्ड गर्मीमा पनि म घुमाउरो बाटो हिँड्थेँ। साइकल पनि घरमै थन्काइदिएकी थिएँ मैले। साइकलमा हिँड्दा त्यो तलाउमा डुब्ने सौभाग्य कहाँ पाउँथे र? कुनै दिन त्यो तलाउमा डुब्न नपाउँदा म भित्रैदेखि बाफिन्थेँ। तपाईँको मुस्कानको कमल फुलले त्यो तलाउलाई झन् सिँगार्थ्यो। तपाईँको त्यो मुस्कान पाउँदा कति पुलकित हुन्थ्यो मन। मेरो मुहारमा पनि आफसे आफ फुल्थ्यो त्यस्तै फुल, तर सधैँ प्रतीक्षामा रहने त्यो क्षणमा एउटा डर हुन्थ्यो मेरो मनमा, कति मलाई बोलाउनु पो हुने हो कि भनेर। यदि तपाईँले बोलाउनु भएको भए म कसरी बोल्न सक्थेँ र? धन्न बोलाउनु चाहिँ भएको थिएन र मैले त्यो तलाउमा डुबुल्की मार्न पाइरहेँ। तपाईँ मेरो सपनामा पनि आउन थाल्नुभयो। सपनामा तपाईँ त्यसरी नै शान्त तलाउ जसरी नजरले मलाई हेर्दै आउनुहुन्थ्यो, साथमा हुन्थ्यो मुस्कानको सुन्दर कमल फुल, अनि तपाईँ मतिर हात बढाउनुहुन्थ्यो सुस्तरी। एकअर्काको हात थामेर हामी सुन्दर चौतारीमा बस्थ्यौँ। त्यो चौतारी पिपल चौतारी जस्तै थियो। सपनामा हामी खुब मिठा मिठा बातहरू गरिरहन्थ्यौँ। सपनाका दृश्य प्रष्ट भए पनि हामीले गरेका बातहरू म सुन्न सक्दिनथे। सपना पनि विपनाले नै निर्देशित हुँदो रहेछन्। विपनामा कहिल्यै मान्छेले बोलेका शब्दहरूको ध्वनि महसुस गर्न नसकेकी मैले सपनामा कसरी गर्न सक्थेँ होला र? बिउजेपछि तपाईँलाई सपनाको देखेको सम्झेर मन रमाउँथ्यो, तर फेरि तुरन्तै निराश पनि हुन्थ्यो, किनभने तपाईँले गरेका मिठा मिठा बातहरू मैले सुनेकै थिइनँ। कल्पनामा उतार्न समेत सक्दिनँ थिएँ म तपाईँका ती बातहरू र तपाईँको मिठो ध्वनि। कल्पना पनि त यथार्थकै आडमा उभिएको हुँदो रहेछ। मलाई थाहै छैन मान्छे बोल्दा निस्कने उच्चारणका ध्वनिहरू, अनि रुन मन लाग्थ्यो मलाई। त्यस दिन अचानक हाम्रो अफिस अगाडि तपाईँ आइपुग्दा म छक्क परेकी थिएँ। तपाईँसँग नजर जुधेपछि मेरो त होस आवास नै उडेको थियो। तपाईँलाई गएर भेट्न मन त थियो, नजिकबाट तपाईँका नजरभित्र पस्न मन थियो, एक मनले तपाईँ छेउ जाउँ कि लाग्दै थियो, तर मसँग कहाँ थिएर शब्दहरू तपाईँका सामु व्यक्त गर्न। त्यो दिन पक्कै तपाईँले मेरो वास्तविकता थाहा पाउनु भयो होला। त्यो दिनको तपाईँको फेसबुक स्ट्याटस र कुरा गराइ पनि त्यस्तै थियो नि है। तर तपाईँ अझै भ्रममा हुनुहुन्थ्यो। च्याटमा कुरा गर्ने सोझी र सधैँ नजर जुदाउने लाठी एउटै हुन् भन्ने थाहा नपाएर त्यसको भोलिबाट तपाईँका नजरहरूमा मैले त्यो आत्मीयता पाउन सकिनँ। यसमा म तपाईँलाई दोष दिन चाहन्न पटक्कै, दोषी त म नै हुँ। आफ्नो वास्तविकता भुलेर अप्राप्य मृगतृष्णा पालिरहेकी थिएँ। नजरबाट होस् वा तपाईँका कुराहरूबाट, अनि साथै तपाईँका कथाहरूबाट तपाईँ मेरो मनमा बस्नुभएको छ। जे जस्तो भए पनि तपाईँ र तपाईँको प्रभावलाई म सधैँभरि यसरी नै मनमा सजाएर राख्नेछु। यसलाई तपाईँप्रतिको प्रेम होस् वा श्रद्धा जसरी पनि लिन सक्नुहुनेछ। लाठी भए पनि तपाईँको मित्रको स्थानबाट नहटाउनुहोला। मनको भाव साट्न त तपाईँ मलाई साथ दिन सक्नुहुन्छ नि, त्योभन्दा बढी तपाईँबाट अपेक्षा गरेकी पनि छैन। बरु तपाईँबाट अझ राम्रा राम्रा आख्यानको आशा म सधैँ गरिरहनेछु उही लाठी केटी। सास नरोकी बढिसकेछु। उफ, अनुहारबाट पसिनाका धारा छुटेछन्। ओठ कामिरहेका थिए, आँखा रसाइसकेका रहेछन्, गला पनि अवरुद्ध भइसकेको थियो। उनीतिर हेरेँ, उनी त गइ पो सकिछन् कतिखेर। मन र दिमाग बीचको द्वन्द्वात्मक स्थितिको अन्त्य भयो। मन र दिमाग दुवै एकैचोटि शून्यतामा प्रवेश गरे। मन गरो भइरह्यो। मन नलागी नलागी बेलुकी फेसबुक खोलेँ, च्याटलिस्ट चेक गरेँ, तर त्यहाँ सोझी केटी थिइन। कति कुरा थिए गर्नुपर्ने उसँग। मन छटपटाउन थाल्यो। स्ट्याटस पनि केही लेख्न मन लागेन, बरु पुराना स्ट्याटस डिलिट गर्न थालेँ। धेरै बेर कुर्दा पनि अनलाइनमा आएन ऊ। सोचेँ केही भएर नआएकी होली, भोलि आउँछ होली भन्ने आशमा ओछ्यानमा पल्टिएँ। भोलिपल्ट पनि उही हविगत। पर्खाइको पीडा कतिसम्म भयानक बन्दो रहेछ, चेत भयो मलाई। मनभरि उप्रतिको प्रेम उर्लिरहेको थियो, तर प्राप्तिको सङ्कुचित घेराले बाँधिएको प्रेम थिएन त्यो। प्रतीक्षाको हद नाकेपछि म्यासेज टाइप गर्न थालेँ, उसलाई पठाउन। तर अचम्म म्यासेज त जाँदै जाँदैन। तिनचोटि प्रयास गरेँ, गएन। सर्भरकै ह्याङ हो कि भनेर अरू एक दुईजनालाई म्यासेज पठाएँ, सजिलै गयो। मलाई ब्लक त गरिन उसले। आशंकामा मन काँप्न थाल्यो। छदमा नाम रहेको मेरो अर्को एकाउन्ट लगइन गरेँ। सिधै सर्चमा गएर टाइप गरेँ सोझी केटी। म रन्नबुल्नमा परेँ। सोझी केटी नामको कुनै एकाउन्ट देखा परेन। विश्वास नलागेर थुप्रै पटक सर्च गरेँ, हरेक प्रयास निष्फल। उसले आफ्नो एकाउन्ट डिएक्टिभेट गरिछ। मलाई सबै सपना जस्तो लाग्यो, तर म अझै विश्वस्त थिएँ कि उसले मलाई रिक्वेस्ट पठाउँछ वास्तविक नामको एकाउन्टबाट। आशय आशामा तिन दिन बित्यो। धैर्य रहनुको पनि सीमा हुँदो रहेछ। पेपरबोर्डको बाटो अवश्य हिँड्छ भन्ने झिनो आशा थियो, त्यो पनि निराशामा परिणत भयो। म सिधै उसको तालिम केन्द्रतिर हानिएँ। अरे, त्यहाँ त अर्कै चहलपहल पो थियो। नयाँ डेकोरेसन हुँदै थियो, दुईजना मान्छे बाहिर बोर्ड टाँग्दै थिए। अरे, बोर्ड म्यान पावरको रहेछ। यहाँ त सिलाइ बुनाइ तालिम केन्द्र थियो होइन? मैले सोधेँ। थियो होला, तिनीहरूले छाडेर त हामीले लियौँ। मोटो ज्यानको जुगे मान्छे बोल्यो बिल्कुलै अरुचिपूर्वक। अहिले कहाँ सरेको होला? मैले फेरि सोधेँ। खोइ, बढेको मुटुको धड्कन त्यो जुङ्गेले सुन्ला भन्ने डर लाग्यो। म हत्तन पत्ता तल झरेँ। एकछिन आफूलाई सम्हालेर चिया पसलभित्र बसेँ। आधा जग पानी घुट्काएँ र एउटा लामो सास फेरेँ। आन्टी, सबले जिज्ञासु पाराले मलाई हेरिन्। यहाँ माथिको सिलाइ बुनाइ तालिम केन्द्र कहाँ सरेको छ तपाईँलाई थाहा छ? त्यो लाठीको, उनले सोधिन्। मैले होको सङ्केतमा टाउको हल्लाएँ। खोइ, ठाउँ मिलिसकेका छैन भन्थे, कहाँ राखेँ केही थाहा छैन भाइ मलाई पनि। ए,
मेरो स्वर त पुरै दबिसकेको रहेछ। अब अन्तिम विकल्प बाँकी थियो, उसको भाइ, मेरो विद्यार्थी, तर उसको नाम समेत थाहा थिएन मलाई। अनि फाइनल परीक्षा सकेकाले विद्यार्थीहरू पनि स्कुल आउन छाडिसकेका थिए। सिधै प्रिन्सिपल कहाँ गएँ, सोधेँ, सर क्लास सेभेनबाट कसले स्कुल छाड्दैछ यसचोटि? रेवत, हिजो मात्रै उसकी आमा आएर सर्टिफिकेट लिएर गइन् अर्जेन्ट भनेर, रिजल्ट अघि नै मार्कसिट बनाइदिनै पर्यो। रेवत, ऊ त मेरो प्रिय विद्यार्थी थियो, सबैभन्दा एक्टिभ र अनुशासित, प्रश्नहरू सोध्न नडराउने, एकदम जिज्ञासु। किन छोडेको रे सर, कहाँ जाने अरे? उसकी दिदीले एनजिओको सहकारी प्रोजेक्टमा काम पाइरहे, काठमाडौँ जाने भन्थे। म तुरन्तै रेवतको गाउँतिर गएँ, तर उसका छिमेकीहरूले उनीहरू काठमाडौँ कुन ठाउँ गएका हुन् भन्न सकेनन्, न त एनजिओको नाम नै। यति जानकारी भए म उसलाई काठमाडौँमै पत्ता लगाउने थिएँ। म पनि त उतै जाँदै थिएँ नि स्कुलको रिजल्ट भएपछि। पल परेको गाग्रीबाट पानी चुइए झैँ, आशाहरू चुइए, एक एक गर्दै मन रित्तियो। किन टाढियो मबाट, कारण खोतल्न थाल्यो मनले। सम्झे ऊ त मैले चिठी पढ्दा पढ्दै हिँडेकी थिएँ अचानक, कि उसले चिठी पढ्दा बखतको मेरो अनुहारको भाव पढी। मेरो अनुहारको भाव त्यस्तो थियो जसको कारण उसले अचानक मबाट टाढिने निर्णय गरी। त्यस बखत मेरो अनुहारमा जस्तो भाव प्रकट भए पनि आखिर म उसँग कुरा गर्न तयारै थिएँ नि, उसँग भावना साट्न तयारै थिएँ नि। मेरो मनमा प्रेमको मूल फुटाएर कहाँ बेपत्ता भयो, कहाँ, जहाँ गए पनि एकपटक मलाई भन्न त सक्ति। निरर्थक पर्खाइमा दिनहरू बित्दै गए, उसको बारेमा अरू जानकारी केही पनि थिएन, पत्ता लगाउने कोसिस सबै व्यर्थ भइसकेका थिए। प्रत्येक दिन फेसबुकको फ्रेन्ड रिक्वेस्ट चेक गरिरहन्छु, आशाको झिनो त्यान्द्रोका साथ सम्झिरहन्छु उसले लेखेको त्यो वाक्य, जिन्दगी जस्तो सुके होस् महोदय, बाँच्ने रफ्तार त तेज नै हुनुपर्छ, त्यसैले म आफ्नो बाँच्ने रफ्तार फेरि सामान्य बनाउन खोज्दैछु। तयार भइसकेको कथा सङ्ग्रहको पाण्डुलिपिमा अर्को कथा थपियो, च्याट कल। म आशामा छु जहाँ भए पनि उसले मेरो किताब अवश्य पढ्नेछ, पढ्नेछ उसले यो कथा पनि, अनि एक न एक दिन मेरो फेसबुकमा उसको रिक्वेस्ट अवश्य आउनेछ। श्रुति सम्वेगमा यतिन्जेल तपाईँ मिलन सङ्ग्रौलाको कथा सङ्ग्रह च्याट कलभित्र सङ्ग्रहित शीर्ष कथाको वाचन सुन्दै हुनुहुन्थ्यो। हामीले गएको मङ्गलबार र आजको मङ्गलबार गरी च्याट कल कथाको पूरा वाचन सक्यौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो पोस्ट बक्स नम्बर 6469 उज्यालो 90 नेटवर्क, कार्यक्रम श्रुति सम्वेग, काठमाडौँ नेपाल। इमेलका लागि shrutiutiश्रुति @unn.com.np। अर्को साता अर्को कुनै गद्दी लिएर आउनेछौँ। तबसम्मका लागि प्राविधिक सहयोगी सशिन्द्र गौतम र म अच्युत घिमिरे बिदा चाहन्छौँ। शुभरात्रि।